म प्रकाशित गरेको तर्फबाट श्री एउटा नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, जसले कुनै पनि स्वार्थ नराखिकन ईश्वरको राज्यमा आफ्नो कामलाई थाती राखेर लिडर हुनु भनेको सानसुने कुरा छैन। धेरै कुराहरूलाई हामीले गुमाउनु पर्ने हुन्छ, धेरै समय गुमाउनु पर्ने हुन्छ, हरेक कुराहरू गुमाउनु पर्ने हुन्छ र त्यो समयलाई पनि वास्ता नगरिकन, किनकि मैले उद्धार पाएँ अरूले पनि उद्धार पाउनुपर्छ भन्ने हेतुले ईश्वरको काम गर्दै गर्नुहुने सम्पूर्ण यस लिडरमा, यो ब्याजमा बस्नुहुने सम्पूर्ण लिडरप्रति म प्रकाशित गरेको ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आज हामी परमेश्वर भनिरहेका छौँ, येशू मसीह भनिरहेका छौँ, आमीन भनिरहेका छौँ। यो त कतै धर्मको पो होइन कि भन्ने हामीलाई धेरै कौतूहलता लाग्न सक्छ। हाम्रो पिता परमेश्वरले न धर्म बनाउनु भयो, न जात बनाउनु भयो, न समूह बनाउनु भयो, न झुण्ड बनाउनु भयो। हाम्रो पिता परमेश्वरले त मात्र नर र नारी बनाउनु भयो। नर र नारी बनाउनु भयो, नर र नारी मात्र बनाउनु भयो। नर र नारीले आज जो ईश्वरले बनाएका चिजले अनेक थोक जात र धर्म बनाएर आज तपाईँ हामीलाई त्यो जात र धर्ममा लडाइँ गराए। र आज आफ्नो हिजो हामी बाटोमा आउँदै गर्दाखेरि मलाई एउटा कुरा याद आयो, किनकि हाम्रो सागर सरले भन्नुभएको छ यो सबै आफ्नो आफ्नो कीर्ति राख्नको लागि विकृति फैलाएर बसेका छन्। यो कहिले होला यो सच्चाइबाट मात्रै सम्भव छ, अरूबाट मैले देखेको छैन भन्दै गर्दाखेरि मनमा एउटा कुरा के जाग्यो भने अब त्यो विकृति, यो जति पनि भइरहेको विकृति, मानव जातिमा जति पनि भइरहेको विकृति हटाउन अब तपाईँ हाम्रो साथ जरुरी छ। सर्वशक्तिमान परमेश्वर पितालाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हाम्रो गुरु येशू मसीहले भोग्नु भएको पीडा तपाईँ हामीले भोग्नु पर्दैन, हामीले भोग्नु पर्दैन। हामीले भोगेको पीडा तपाईँहरूले भोग्नु पर्दैन, तपाईँहरूले भोगेको पीडा तपाईँहरूको सन्ततिले भोग्नु पर्दैन। किन भन्दाखेरि समय परिवर्तनशील छ र समयले, हिजोको दिनमा मैले के सोच्थेँ भने हामी धेरै पटक जेल मेल पनि गएका छौँ, चौकी अदालत हामी धेरै ठाउँ गएका छौँ। मैले के सोचेको थिएँ भने उहाँहरूको सोच के थियो भने अब यति गरेपछि यो सच्चाइ मासिन्छ भन्ने थियो, तर मासिएन। दिन 2 गुणा र रात 4 गुणा भएर चाहिँ आज बढेर आएको छ। मैले के भनेको थिएँ भने यो कफन हाइटमा रविन्द्र सर र सन्तोषी म्याडमले यो कफन हाइटमा ह्यान्डलिङ गरिरहँदाखेरि, सच्चाइ चलाइरहँदाखेरि त्यतिखेर भर्खरै काके दुधे बच्चा च्यापेर पोखरामा जाँदाखेरि बिचरा फर्स्टचोटि गएको, फर्स्ट सेकेन्ड थर्ड तेस्रो चौथो पटक जाँदाखेरि बिचरा उहाँ पनि हिरासतमा पर्नुभयो, बच्चा सहित हिरासतमा पर्नुभयो। मैले के सोचेँ भने बल्ल बल्ल आएको, अब हिरासतमा पर्यो, अब चौकीमा आएर यस्तो भयो, अब उहाँले चाहिँ छोड्नुहुन्छ, अब आउनुहुन्न भन्ने मैले सोचेको थिएँ। किनकि यस्तो हुँदो रहेछ, यस्तो गलत कुरा हुँदो रहेछ, अब यस्तो ठाउँमा आएपछि त हिरासतमा राख्दो रहेछ, पुलिसले दुःख दिँदो रहेछ, अब यस्तो आउनुहुन्न ल भन्ने मैले पनि कन्सेप्ट गरेको थिएँ, मैले पनि त्यो सोचेको थिएँ। तर आज यो माहौल देख्दै गर्दाखेरि त्यो दुधे बच्चालाई आफ्नो काखमा च्यापेर काठमाडौँबाट वाक्दै र बच्चालाई सम्हाल्ने नसक्ने गरेर काठमाडौँदेखि पोखरासम्म पुग्दाखेरि मानिस हालतमा पुग्नुहुन्थेन। आज मलाई त्यो देख्दाखेरि त्यसको ईश्वरले लेखा राख्नु भएको रहेछ। आज यो देख्न पाएको छु, एकदम गर्वले छाती चढिरहेको छ। यो ठाउँमा अप्ठ्यारो नआएको होइन, धेरै अप्ठ्यारो आएको। अस्ति मात्रै पनि हामीलाई यहाँ धेरै ठुलो मुद्दा परेको थियो, तर हामीले कसैले के नराम्रो सोचेका थिएनौँ। मात्रै हामीले एउटै के सोचिरहेका छौँ भन्दाखेरि हाम्रो भजनमा पनि छ कि परमेश्वरको महिमामा शुद्धता होस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना। यति मात्रै हो हाम्रो। हामीले कसैले जात परिवर्तन गर्नु छैन, हामीले कसैलाई धर्म परिवर्तन गर्नु छैन, हाम्रो धर्म प्रसार हामीले कसैलाई गर्नु छैन। यदि तपाईँलाई सन्तोषी म्याडमले र रविन्द्र भट्टराई सरले यो ठाउँबाट कसैलाई धर्म प्रचार गर्नुभएको छ, धर्म परिवर्तन गराउनु भएको छ, धर्म प्रसार गराउनु भएको छ भने भन्नुहोस्, एकजनाले पनि हात उठाउनुहोस्। हामीले नेपथ्य सिकाएका छैनौँ र उहाँहरूले त्यो गर्नु पनि हुन्न, किनकि आज्ञाकारी हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा हाम्रो गुरु येशू मसीहलाई हामी आज गुरु येशू मसीह भनिरहँदाखेरि हिजोको दिनमा हामीलाई के थोपा लगाइदिनु भएको थियो भने समाजले
बाइबल पढ्यौँ र गुरु येशू मसीह आमीन भन्यो भने 100% धर्मको भनेर हामीले ठप्प लगाइदिनु भएको थियो। आज हामीले जानेका छौँ, आज हामीले बुझेका छौँ, आज हामीले हाम्रो सोच परिवर्तन भएको छ। ईश्वर भन्दैमा हामी धर्म परिवर्तन गर्न नपर्दो रहेछ। हरेक कुरा अध्ययन गर्न मैले रामायण र भागवत पढेँ भने म पण्डित नहुँदो रहेछु, मैले कुरान पढेँ भने म मुस्लिम नहुँदो रहेछु, र मैले यो बाइबल पढेँ भने म क्रिस्चियन हुन्न। किनकि हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट ईश्वरले बनाउनु भएन। हिन्दू मुस्लिम बुद्धिस्ट क्रिस्चियन त मानिसले बनाउनु भयो। ईश्वरले त नर र नारी बनाउनु भयो। सर्वशक्तिमान परमेश्वर पितालाई मसिना सर्वोच्च मानिन चाहन्छु। एक दिन के भएछ भने कछुवा र माछा असाध्यै मिल्नु हुँदो रहेछ। कछुवा र माछा असाध्यै मिलिसकेपछि कछुवालाई चाहिँ जमिनतिर जान मन लागेछ। अनि जमिनतिर गइसकेपछि माछा त एक्लियो। पानीमा कछुवालाई खोज्दा देख्दैन, यता भौतारिन्छ उता भौतारिन्छ, कहीँ पनि देख्दैन। कहाँ गयो होला कछुवा, किन कहाँ पुग्यो होला कछुवा, कुन ठाउँमा पुग्यो होला कछुवा भनेर हरेक ठाउँमा माछाले कछुवाले हेरेछ, देखेन छ। कछुवा चाहिँ जमिनमा आएछ। जमिनमा आइसकेपछि अनि केही दिनको जमिनको बसाइपछि कछुवा फेरि पुनः पानीमा गएछ, माछासँग भेट हुन गएछ। अनि माछाले भनेछ, कछुवा तिमीले मलाई यत्रो दिन छोडेर तिमीलाई म तिमी बिना बाँच्न सक्दिनँ, तिमी भन्दा म अलग रहन सक्दिनँ, तिमीले मलाई यत्रो दिन किन छोड्यौ, कहाँ गयो तिमी भन्दाखेरि कछुवाले के भन्छ भने यो पृथ्वीमा जमिन पनि रहेछ, म जमिन चाहिँ कस्तो रहेछ भनेर म जमिन हेरेर गएको। जमिनमा घाँस उम्रिँदो रहेछन्, ठुला ठुला रुख हुँदो रहेछन्, माटो हुँदो रहेछ, ढुङ्गा हुँदो रहेछ, पत्थर हुँदो रहेछ, धेरै घाम लाग्दो रहेछ, यहाँ तातो पनि हुँदो रहेछ, पृथ्वीमा जमिन त अचम्मको रहेछ भनेर कछुवाले माछालाई सुनाउँदै गर्दा माछाले के भनेछ, जमिन कस्तो हुन्छ, पानी जस्तै पातलो हुन्छ? होइन होइन, मैले भनिसकेँ नि, जमिन त साह्रो हुन्छ। अनि मैले कहिले नदेखेको जमिन तपाईँले कसरी देख्नुभयो? जमिन कहाँ छ? तपाईँले देख्ने जमिन मैले किन देख्दिनँ? यदि जमिन हुन्छ त मैले पनि देखेँ। अनि कछुवाले भनेछ, होइन, मैले जमिनमा खुद म जमिनमा गएर घाँस खाएर त्यहाँ जमिनमा माटोहरू खुद देखेर आएको छु, जमिन छ त्यस्तो नभन्नु। होइन, तपाईँ यस्तो एकदमै हल्का कुरा गर्दै हुनुहुन्छ। तपाईँ जमिन छँदै छैन, जमिन हुनै सक्दैन। जमिन कस्तो छ? यस्तै बग्ने खालको छ, यस्तै पारदर्शीवाला छ? नै, छैन, त्यस्तो छैन। मैले भनेको कुरा कुनै छैन भनेपछि कसरी जमिन छ? जमिन छैन। हो, आज तपाईँहरू परमेश्वर पिता येशू मसीह हुनुहुन्छ, आत्मामा ईश्वर भनेर आइरहँदाखेरि संसारका मानिसले, जसरी माछाले जमिन छैन भने चाहिँ संसारका मानिसले तपाईँलाई कहाँ हुनुहुन्छ ईश्वर? ईश्वर त त्यहाँ हुनुहुन्छ, ईश्वर त यसमा हुनुहुन्छ, ईश्वर त चिज वस्तुमा हुनुहुन्छ, ईश्वर त डाँडामा हुनुहुन्छ, ईश्वर त खोलामा हुनुहुन्छ भन्ने प्रशस्त तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले म के भन्छु भने जब माछा जमिनमा आयो भने 1 सेकेन्ड पनि बाँच्दैन। के जमिन नभएको हो त? त्यसैले मैले यो के भन्न खोजिरहेको छु भन्दाखेरि हाम्रो ईश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीसँग हुनुहुन्छ। अनि संसारका मानिसले ईश्वर छैन भन्दाखेरि तपाईँले, कछुवाले, माछाले जसरी जमिन छैन भने नि, तर कछुवाले त थाहा पाएको छ नि त जमिन छ भनेर, त्यस्तै आज ईश्वर छैन भन्नेहरूको लागि तपाईँहरूको ज्वलन्त उदाहरण अहिले हाम्रो सारे सर्जन भन्न सक्नुभयो। त्यसैले ईश्वर हुनुहुन्छ, ईश्वर केवल हृदयमा हुनुहुन्छ। यो संसारमा मानिसहरू सुतिरहेका छन्, सुतेको मान्छेलाई तपाईँ बिउजाउन खोज्नुहोस्, उसले तपाईँलाई झम्काउँछ। यो संसारमा मानिसहरू सुतिरहेका छन्, यदि तपाईँले पटक पटक बिउजाउन खोज्नुभयो भने ती मान्छेले तपाईँलाई झम्किनेछन्। तर ती मान्छेले झम्के भन्दैमा तपाईँ बिउजाउन नछोड्नुहोस्। उनको निद्रा बिउजिन्छ र सबै कुरा जान्नुहुन्छ नि, त्यही दिनदेखि तपाईँलाई धन्यवाद, मेरो म आज होसमा होस खुलेको छ। धन्यवाद तपाईँलाई, तपाईँले मेरो होस पुऱ्याउनु भएको छ, हजुरलाई करोड करोड धन्यवाद भन्ने छ। त्यसैले यो समाज, आज हामी यो समाजमा छौँ, आज हामी यो समाजमा रहेर हामीले सामाजिक कार्य गरिरहँदाखेरि धेरै मानिसहरूलाई, जस्तै कि ईश्वर छैन भन्नेहरूलाई तपाईँहरूको यो ज्वलन्त उदाहरण हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता कुनै खुट्टामा हुनुहुन्न, कुनै खुट्टामा हुनुहुन्न, कुनै चिजमा हुनुहुन्न, कुनै वस्तुमा हुनुहुन्न, कुनै जातमा हुनुहुन्न, कुनै धर्ममा हुनुहुन्न, कुनै लिङ्गमा हुनुहुन्न, कुनै वर्णमा हुनुहुन्न, केवल ईश्वर कहाँ हुनुहुन्छ? पवित्र मन भएकाहरूसँग ईश्वर।
तपाईले बजारमा गएर 1 किलो टमाटर तपाईहरु कति भाग्यमानी मान्छे कति गर्व लाग्छ मलाई तपाईहरु कति भाग्यमानी मान्छे तपाईहरु बजारमा गएर 1 किलो आलु अथवा 1 किलो टमाटर अथवा 1 किलो सुन्तला ल्याउनु भयो भने मैले पनि हिजो मौलिकबाट आउँदा 3 किलो सुन्तला ल्याएँ यति ठुलो ठेलामा सुन्तला छान्दै गर्दाखेरि भित्रभित्रको राम्रो कतिलो खोजेर मैले छानेर ल्याएँ मैले 1 किलो सुन्तला ल्याउँदा त मैले छान्छु तपाईहरुले छान्छौ भने आज सर्वशक्तिमान परमेश्वर पिताले तपाईहरुले जसरी 1 किलो सुन्तला ल्याउँदा छानी ल्याउनुहुन्छ नि त्यसैले आज करोडौं मान्छेबाट तपाईहरुलाई छानी ईश्वरले ल्याउनुहुन्छ आज पोखरामा 23 लाख जनसंख्या छ भने काठमाडौँमा 1.5 करोड जनसंख्या छ आज 1.5 करोडबाट तपाईहरु किन छानेर आउनु भएको छ भने तपाईहरु भनेको भाग्यशाली सौभाग्यशाली मान्छे त्यसैले मन कमजोर नगर्नुहोस् किनकि सर्वशक्तिमान परमेश्वर पिता हरेक कुराको परीक्षा आउँछ तपाईको जिन्दगीमा परीक्षा आउँछ जो हाम्रो हिजो गुरु येशू मसीहको जिन्दगीमा परीक्षा आएको थियो हैन त्यसैले र त्यो समयमा गुरु येशू मसीह हाम्रो गुरु येशू मसीहले भोगेको कुरा हामीले भोग्नु पर्दैन हामीले भोगेको कुरा तपाईहरुले भोग्नु पर्दैन तपाईहरुले भोगेको कुरा तपाईको सन्ततिले भोग्नु पर्दैन किनकि एकदम चेन्ज हुँदै आइरहेको छ हैन त्यसैले भनिएको छ कि र त्यो समयमा हाम्रो गुरु येशू मसीह 40 दिन उजाड स्थानमा दियावलसबाट उहाँ परीक्षित हुनुभयो र ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो 40 दिनसम्म त्यो समयमा बस्नुभयो तर हामी बस्नु पर्दैन मैले अघि भनिसके हामी पटक जिल्ला पर्यटन कार्यालयमा थुनिसकेका छौं अब तपाईहरु थुनिनु पर्दैन हामी पटक अदालत भइसकेका छौं तपाईहरु आउनु पर्दैन हामीले पटक हामीलाई थुकेका छन् तपाईहरुलाई थुक्नेवाला छैन पटक हामीलाई अप्ठ्यारो पारेका छन् तपाईहरुलाई अप्ठ्यारो पार्नेवाला कोही पनि हुनुहुन्न किनकि अब मानिसले बिस्तारै बुझ्दै गइसक्नु भएको छ त्यसैले लेखिएको छ 40 दिन समाप्त भएपछि उहाँ भोगाउनु भयो को भोगाउनु भयो हाम्रो गुरु येशू मसीह मैले गुरु येशू मसीह भनिरहँदाखेरि हामी स्वयं हौं फेरि आजको समयमा हामी स्वयं गुरु येशू मसीह हौं जुन दिन रोमी 10 को 9 अंगीकार गर्यौं त्यो दिनबाट हामी गुरु येशू मसीह हौं मैले चारवटा साली भन्ने गरेको छु चारवटा सालीमा हामी कुन चाहिँ साली हौं त्यो आफैले फाइन्ड आउट गर्नु होला ईश्वर चिन्न खोज्नु भाग्यशाली हो ईश्वरको राज्यमा आएर अन्य भाषा र प्रार्थना गर्यो भने त्यो महाभाग्यशाली हो अन्य भाषा र प्रार्थनामा मात्र गरेर उसले व्यवहारमा उतार्यो भने त्यो महाभाग्यशाली हो सौभाग्यशाली हो र ईश्वर पनि नचिन्ने ईश्वरको पनि निन्दा गर्दै भने त्यो दुर्भाग्यशाली हो त्यसैले हामी कुन चाहिँ शाली हौं हामी सौभाग्यशाली ईश्वरलाई तपाई हामीले ईश्वरलाई 3टा कुराको मात्र खाँचो छ अरु कुरा केही पनि खाँचो छैन यदि यो 3टा कुरा तपाईहरुले दिन सक्नुभयो भने 100% तपाईहरु ईश्वरको सन्तान हो यो 3टा कुरो के हो भन्दा संगत संवाद र सम्बन्ध यो 3टा कुरा कहिले पनि नभुल्नुहोस् जिन्दगीमा संगत तपाईको परमेश्वरको सन्तानसँग संगत भयो भने तपाईको संवाद राम्रो हुन्छ तपाईको संवाद राम्रो हुन्छ तपाईको संवाद राम्रो भयो भने ईश्वरका सन्तानसँग सम्बन्ध राम्रो हुन्छ सम्बन्ध राम्रो भयो भने तपाईसँग ईश्वर खुसी हुनुहुन्छ यदि 3टा कुरालाई तपाईले जिन्दगीमा अप्लाई गर्नुभयो भने 100% तपाई पिता परमेश्वरको सन्तान हो सर्वशक्तिमान परमेश्वर पितालाई मसीहमा कबुल गर्ने धन्यवाद आजबाट हामीले के यो 3टा कुरा सुधार्न जरुरी छ संगत संवाद र सम्बन्ध यो 3टा कुरा हामीमा राम्रो भयो भने संगत परमेश्वरको सन्तानसँग भयो भने संवाद परमेश्वरको सन्तानसँग राम्रो भयो भने अनि सम्बन्ध राम्रो भयो भने हामी सर्वशक्तिमान परमेश्वर पिताको एकदम उदाहरणीय सन्तान बन्न सक्छौं यो संसारमा तपाईले भन्ने चीज केही पनि छैन तपाईले केही गुमाउनु भएको पनि छैन केही पाउनु भएको पनि छैन र केही पाएर केही गुमाउनु भएको पनि छैन यो संसारमा
अरबौं रुपियाँ कमाउनेले पनि यही संसारमा आज यही माटो भनिएको छ कि ईश्वरले के भन्नुहुन्छ, ए मेरा सन्तान तिमी किन चिन्ता गर्छौ, मेरा श्रीमती छैन भनेर किन चिन्ता गर्छौ, मेरा आमा छैन भनेर किन चिन्ता गर्छौ, मेरा बा छैन भनेर किन चिन्ता गर्छौ, मेरा दाइ छैन भनेर किन चिन्ता गर्छौ, मेरो छोरी यो समयमा भएको भयो भनेर किन चिन्ता गर्छौ, मेरो छोरो भएन भनेर किन चिन्ता गर्छौ। यो संसारमा रोएर आएका थियौ, रुवाएर जान्छौ, अनि माटोबाट बनेका थियौ, माटोमा मिल्छौ, तिम्रो के छ भनेर ईश्वरले हामीलाई यति सम्झाउनुहुन्छ। हामी यो धरतीमा रोएर आयौँ अनि केही मानिसलाई रुवाएर जान्छौँ, फरक यति मात्रै हो। त्यसैले यो धरतीमा यो यहाँ भएको चिजसँग तिमी केही कुरा पनि घमण्ड नगर। जे छ मेरो योजना अनुसार हुन्छ, त्यो योजना राम्रोको लागि हुन्छ। तिमीले केही गुमाएका पनि छैनौ र तिमीले केही पाएका पनि छैनौ। तिमीले मात्रै यो धरतीमा मलाई चिन्नको र मसँग परिचित हुनको निमित्त मात्रै तिमी यो धरतीमा आएका छौ। चिन्ने मौका यही हो। मलाई यही हुँदा चिन्न जरुरी छ, किनकि म यो धरतीबाट उठेपछि मैले कसैलाई चिन्ने छैन। किनकि ईश्वरले भन्नुभएको छ, प्रभु प्रभु ईश्वर ईश्वर भन्ने सबै स्वर्गीय राजको चाहिँ हकदार हुने छैन, स्वर्गीय स्थानको चाहिँ हकदार हुने छैन भन्नुभएको छ। त्यसैले यदि मलाई आज तपाईँले चिन्नु भएको छ, म तपाईँको दैनामा गएर ढोका ढक्क गरेर तपाईँले ओहो प्रकाश सर आउनुभयो ल आउनुहोस् भनेर ढोका खोल्नुहुन्छ हो कि होइन? खोल्नुहुन्छ होइन? तर मेरो ठाउँमा कोही नचिनेको मान्छे आएर ढोका ढक्क गरेर तपाईँले होइन हामीले त चिनेको छैन के को लागि आयो भनेर तपाईँले त्यो भित्र एन्ट्री हुन दिनुहुन्न हो। त्यसैले हामी परमेश्वरसँग चिन्ने यही स्थान हो जो पृथ्वीमा हामी ईश्वरलाई चिन्छौँ। ईश्वरलाई पृथ्वीमा चिनिसकेपछि भोलि हामी यहाँबाट बिदा भएर जाँदा हाम्रो पिताले हामीलाई चिन्नुहुनेछ। जसरी तपाईँले मेरो लागि ढोका खोलिदिनु भयो त्यसरी हाम्रो पिताले हाम्रो लागि ढोका खोलिदिनुहुनेछ स्वर्गीय स्थानमा। त्यसैले 40 दिनपछि असाध्यै भोकाउनु भयो। अनि त्यहाँ तपाईँहरूले थाहा छ होला मैले के भन्ने गरेको छु नि, एउटै कुरा, तपाईँहरू सचेत हुनुहोस्। खानामा विष घोल्ने नि मान्छे भन्दा कानामा विष घोल्ने नि मान्छे खतरनाक हुन्छ भन्छु मैले। यो कुरा सचेत हुन जरुरी छ। मत्ती 24:4 पनि लेखेको छ, धेरै बहकाउन पार्न र भ्रम पार्नलाई धेरै आउनेछन्। म येशू मसीह हुँ, म ईश्वर हुँ, म पवित्र हुँ, म परमात्मा हुँ भन्दै धेरै आउनेछन्। तर त्यो भ्रम नपर है मेरा सन्तान, ईश्वर सम्झाइरहनुहुन्छ, हामीलाई सम्झाइरहनुहुन्छ। त्यसैले आज हामी यो पृथ्वीमा हुँदा ईश्वरलाई चिनेनौँ भने माथि गएर ईश्वरले हामीलाई चिन्नेवाला छैन। यो कुरा कहिले पनि नभुल्नु होला। त्यसैले मैले सन्तोषी म्याडमलाई र रविन्द्र सरलाई र सन्तोषी म्याडमलाई चिन्ने थिइनँ भने मैले पोखरामा सजिलै एन्ट्री हुन दिन्थिनँ। हाम्रो रविन्द्र सर यति डटेर लाग्नुहुन्छ, अहिले जति पछि भयो त्यति म आत्मिकता उहाँमा पाउँछु। यति डटेर लाग्नुहुन्छ हरेक कुरा। सर यस्तो गर्नुहुन्न है भनेपछि यस्तो आज्ञाकारी हुनुहुन्छ। मलाई यति गर्व लाग्छ। जिन्दगीमा मैले यो संसारमा धेरै ठुलो सम्पत्ति कमाउन सकेको छैन होला, तर यस्तो राम्रो लिडरहरू मैले पाएको छु। यति राम्रो गर्न पाएको त्यसैले मलाई गर्व लाग्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। तर दियाबलस त्यतिखेर नै के भन्यो भने दियाबलसले यो शैतानिक आत्माले है, मैले के भन्न खोजेँ त, खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छ। खानामा विष घोल्ने मान्छेले त के गर्छ, एकचोटि छटपटाउँछ मर्छ, तर कानामा विष घोल्ने मान्छेले पटक पटक छटपटाएर पटक जिउँदै मरेको हुन्छ। त्यसैले हामी जोगिनु पर्छ भनेको कानामा विष घोल्ने मान्छेसँग जोगिनु पर्छ। त्यसैले त्यतिखेर के भयो भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुभएको छ। तपाईँले 40 दिन 40 रातसम्म तपाईँ भोकै बसेर पनि आए भन्नुभयो। यदि तपाईँ त यस्तो महिमा गर्ने मान्छे, तपाईँले यस्तो ईश्वरको चाहिँ आज्ञाकारी मान्छे, ल त्यो ढुङ्गालाई छोडेर रोटी बनाएर देखाउनुहोस् न। अनि भोक लाग्छ तपाईँलाई, मलाई थाहा छ। दोस्रोवालाले थाहा पायो, उसलाई त्यहीँ गिराउन खोज्यो, कमजोर बनाउन खोज्यो। लौ न त त्यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न भन्दा हाम्रो गुरु येशू मसीहले त्यतिखेर के भन्नुभएको छ भने
के अरे भन्नुहोस् त ढुङ्गामा रोटी बन्छ नि त। तपाईँहरूले त भन्नुभएको छ नि त यो चङ्गेदा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, काँक्रो फल्दा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, जागिर पाउँदा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, जागिरबाट निकालिदिँदा नि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, जागिरमा चाहिँ ढिलो आउँदा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, के अरे घरमा श्रीमतीलाई बुढाले कुटिनहुँदा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ, श्रीमतीलाई गाली गर्दा पनि ईश्वरलाई धन्यवाद भन्नुहुन्छ। त्यस भए तपाईँले लौ त ढुङ्गालाई रोटी भन्नुहोस् न भन्दै गर्दाखेरि हाम्रो गुरु येशू मसीहले के जवाब दिनुभयो त? लेखिएको छ मानिस रोटीले मात्र जीवित रहँदैन, ईश्वरका जीवित वचनले मानिस जिउँदो रहन सक्छ। मानिस रोटीले मात्र जीवित हुँदैन, ईश्वरका हरेक वचनले मानिस जीवित रहन्छ। लेखिएको छ मेरो पिताले मलाई परीक्षा नलिनु भन्नुभएको छ, त मबाट दूर भइजा। त्यतिले मात्र दुस्रोवाला मैले छोडेन। तपाईँकै छिमेकीले मैले के भन्ने गरेको छु भने कुकुर कसले देख्नु भएको छ? कुकुर देखेको मान्छेले हात उठाउनु त। कुकुर कसले देख्नु भएको छ? सबैले देख्नु भएको छ। रियल कुकुर देखेकै हो तपाईँहरूले? देख्नु भएकै हो? त्यसो भए मलाई अर्को कुरा पनि भनिदिनुहोस्, कुकुरले कसलाई भुक्छ? नचिनेको मान्छेलाई। कसलाई भुक्छ? नचिनेको मान्छेलाई भुक्छ, राइट? यो संसार यस्तो छ, कुकुरले त सृष्टि त ईश्वरले गर्नुभएको कुकुरलाई। कुकुरले त नचिनेको मान्छेलाई भुक्छ, मान्छेले भुक्यो भने त चिनेको नजिकको मान्छेलाई भुक्छ। याद गर्नुभएको छ? भनेपछि हामी कुन स्थानमा छौँ होइन? त्यही भएर नजिकको मान्छेले भुक्यो भने नजिकको मान्छेलाई भुक्छ। त्यसले लाको रिस गर्छ, त्यसले खाएको रिस गर्छ, त्यसले हिँडेको रिस गर्छ, त्यसले बोलेको रिस गर्छ, त्यसले हरेक कुरा त्यसले कहाँबाट गर्यो भन्छ, त्यहाँबाट उसले के गर्छ त नजिकको मान्छेलाई भुक्न थाल्छ। तर कुकुरले त अपरिचित मान्छेलाई भुक्छ। त्यही भएर आज यो संसारमा मानिसहरू बेहोसी छन्, त्यही निन्द्रामा परेका छन्। त्यही निन्द्रामा परेको मान्छेलाई हामी बिउजाउँछु भनेर हिँडेका छौँ। त्यही बिउजाउँछु भन्दाखेरि तपाईँले घरमा याद गर्नु होला, कोही सुतेको मान्छेलाई झझगाउ गर्नु त ठाडै झम्दिन्छ, तपाईँलाई ठाडै झम्दिन्छ। निन्द्रा बिगार्दैले हो। समाजमा निन्द्रामा परेको मान्छेलाई तपाईँले झझगाउनु भने उसले ठाडै तपाईँलाई झम्दिन्छ। त्यसमा चिन्ता नगर्नुहोस्, एकचोटि झम्झिनु होला, दुईचोटि झम्झिनु होला। मैले अहिले पनि भनिसकेको छु, 3चोटि 4चोटि त ओहो मेरो सत्य चाहिँ मलाई होस् ल्याइदिस् भनेर तपाईँलाई धन्यवाद दिनेछ भनेर भनिसकेको छु। त्यसैले आजबाट हामी के गर्नु पऱ्यो त भन्दाखेरि खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छेसँग हामी सचेत हुन जरुरी छ। हिजोको संसारको गुरुले के दिनुभयो थाहा छ? ज्ञान दिनुभयो। तर हाम्रो स्वर्गीय गुरुले के दिनुभयो? हिजो संसारमा हामीले ज्ञान दिनु गुरु पाउँथ्यौँ, ज्ञान दिनुहुन्थ्यो हाम्रो गुरुले। तर हाम्रो गुरुले आज येशू मसीह गुरुले ज्ञान दिनुभयो। फरक यही छ। हिजो संसारको गुरुले हाम्रो कान फुक्नुहुन्थ्यो, संसारको गुरुले कान फुक्नुहुन्थ्यो। तर हाम्रो येशू मसीह गुरुले हाम्रो प्राण फुक्नुभयो। याद छ तपाईँहरूलाई? हाम्रो प्राण फुक्नुभयो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ र मानिस रोटीले मात्र जीवित रहँदैन, त दूर भइज। तपाईँलाई कसैले कुरा लाग्यो तेरो परमेश्वर भनेर बस, तेरो प्रभु भन्, कस्तो नचाहिँदो कुरा गर्छ यो भन्न सक्छन्। तर त्यतिखेर मनलाई दौरो बनाउनुहोस्, कमजोर नबनाउनुहोस्, मनलाई कमजोर नबनाउनुहोस्। यदि मनलाई कमजोर बनाउनु भयो भने दुष्टको बाटोमा, यदि मनलाई मजबुत बनाउनु भयो भने ईश्वरीय राज्यमा होइन। त्यसै भनिएको छ र त्यसले एउटा उच्च स्थानमा लगेर एकै छेडमा जगतका सबै राज्यहरू देखायो। देखिस् यो राज्यहरू देखिस्, के देखिस् त भन्दा मैले यो राज्य देखेँ होइन। दियावलसले, कसले त? दियावलसले गुरु येशू मसीहलाई कुन समयमा? भोकाएको समयमा, कुन समयमा? तिर्खाएको समयमा, कुन समयमा? अप्ठ्यारो परेको समयमा। यो तपाईँहरू नहोला भन्न सकिन्छ। जुन समयमा तपाईँलाई अप्ठ्यारो पर्छ नि त्यो समय नहोला भन्न सकिन्छ होइन। त्यसैले दियावलसले सैतानिक आत्माले उहाँलाई भन्यो यो सारा अधिकार र यो सारा गौरव तँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र मैले जसलाई इच्छा गर्छु त्यसलाई म दिँदछु। के तैँले मेरो दण्डवत गर्छस्? ल भन। सारा कुरा देखाएर
तर त्यो समयमा के भन्नुभयो भन्दाखेरि मैले केवल म बन्दावट गर्नु छ भने, मैले मान्न छ भने, मैले चिन्न छ भने मेरो एक पिता परमेश्वर हुनुहुन्छ, ऊ भन्दा मैले अरूलाई गर्नेवाला छैन। ऊ भन्दा अरूलाई गर्नेवाला छैन। ऊ भन्दा मैले अरूलाई गर्नेवाला छैन, किनकि मैले आज आत्माको पिता परमेश्वरलाई जानेको छु। त्यसपछि फेरि भन्यो, त्यसपछि के गर्यो त दोस्रोवाला आत्माले, तब त्यसले उहाँलाई यरुशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उसलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यहाँबाट आउनुहोस्, तपाईँलाई त स्वर्गीय दूतहरूले हातै थाम्नेछन्। तर हाम्रो गुरु येशू मसीहले के भन्नुभयो भन्दा, यसो भनिएको छ, तैँले मेरो पिता परमेश्वरको परीक्षा नगर्नु, म मेरो ईश्वरको परीक्षा गर्दिनँ। मेरो पिता महान हुनुहुन्छ, मेरो पिता परमेश्वर मेरो आत्मामा बस्नुहुन्छ, मेरो पिता महान हुनुहुन्छ। त्यहाँबाट उहाँ परीक्षामा पास हुनु भएर आज गुरु येशू मसीह भएर तपाईँ यहाँको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हरेकलाई आज हामी सम्पूर्णलाई ईश्वरको आशिष छ तपाईँको। त्यसैले मन कमजोर नगर्नुहोस्, किनकि आज लामो समय दिन इच्छा थियो मलाई। त्यसैले म भन्छु, के भन्न चाहन्छु भने तपाईँहरूलाई त अब त कसैले पनि भड्काउन सक्दैन, कसैले भ्रम पार्न सक्दैन। त्यो विश्वास मैले गरेको छु। किन गरेको छु भन्दाखेरि, त्यो विश्वास मैले किन गरेको छु भन्दा मैले मेरो पितालाई विश्वास गरेर पाएको हुँ, कसैले पैसा दिएर पाएको चिजैन। आज संसारमा के छ थाहा छ? सम्पत्ति छ, शान्ति छैन। भोजन छ, भोग छैन। 1.5-2 लाखको खाट छ, निद्रा छैन। औषधि छ, आराम छैन। आज सर्वशक्तिमान परमेश्वर पितामा हरेक कुरा छ, हरेक कुरा सम्भव छ। शान्ति छ, आनन्द छ, सुख छ। आज हामीसँग बिहान र बेलुका खेतरमा चामल नहोला, तर मनमा भने शान्ति छ, आनन्द छ, एक ईश्वर छ। त्यसैले किनकि 1 बजिसकेछ, सम्मानको कार्यक्रम पनि छ, बोल्ने तपाईँको इच्छा धेरै थियो। अझै अर्को शाखामा कुदिरहनु भएको छ, फोन गरिरहनु भएको छ। त्यसैले पनि हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रता कहिले पनि नहोस्। र मैले सुरुमा के भनेको थिएँ भने हाम्रो रविन्द्र सर र हाम्रो सन्तोषी म्याडम जुन समयमा पोखरा जाँदाखेरि हिरासतमा पर्दै गर्दाखेरिको अवस्थामा मैले के सोचेको थिएँ भने अब यति नै होला, अन्त्य काठमाडौँमा अब बिउ रहँदैन होला भनेको थिएँ। म एउटा कुरो यसै माझबाट के भन्न चाहन्छु भने आज हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, तर तपाईँको साथमा ईश्वर हुनुहुन्थ्यो। ईश्वर हुनुहुन्थ्यो तपाईँको साथमा। हाम्रो रविन्द्र सर र सन्तोषी म्याडमलाई म अझै पनि के भन्न चाहन्छु भने आज ईश्वर पनि हुनुहुन्छ तपाईँको साथमा, यता जनहरू पनि हुनुहुन्छ। मन कमजोर नगर्नुहोस्। समस्या आउँछन्, समस्या आयो भन्दै परिस्थिति बिग्रिन सक्छन्, तर मनस्थिति नबिगार्नुहोस्। अझै पनि आज्ञाकारी बनेर ईश्वरको राज्यमा काम गर्दै जानुहोस् र तपाईँको अझै ईश्वरले आशिष दिनुहुन्छ भन्ने विश्वास लिएको छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि पास नपाओस् भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।